अर्थमन्त्री जनार्दन शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसाय मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताएका छन्। दशौं राष्ट्रिय कर दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसाय मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताएका हुन्। अर्थमन्त्री शर्माले डिजिटल प्रणालीलाई व्यवस्थित रूपमा पूर्ण लागू गर्नको लागि सरकार मात्र नभई करदाता र कर शासन समेतले त्यसको व्यवस्था गर्नुपर्ने बताए। उनले त्यसका लागि आवश्यकता अनुसारको दक्ष जनशक्ति र प्रविधिको विकास समेत अझ बढाउँदै लानुपर्ने बताए। यस कार्यक्रममा करको नीतिबारे, करको दायराको बारेमा, व्यवसायीहरूसँगको व्यवहार र सेवाको अवस्थाको बारेमा, प्रविधियुक्त प्रणाली अथवा अहिलेको हाम्रो डिजिटलाइजेसनको समस्या, दक्ष जनशक्ति निर्माणका समस्याहरू र कार्यशैलीहरू लगायतका विषयहरूमा समीक्षा गर्ने दिन नै हो आज। त्यही समीक्षा भइरहेको छ, यो राम्रो कुरा हो। व्यवसायीहरूले व्यवसाय तपाईँहरूकै खोटा यहाँ छन्, तपाईँहरूकै भनाइ यहाँ छन्। तपाईँहरूकै भनाइमा के छ भने कर प्रशासन सुधार भइरहेको छ, राम्रो भइरहेको छ भन्ने टिप्पणी यहीँ हुनुभएका प्रतिष्ठित व्यवसायहरूको भनाइ पनि रहेछ। एकजना अर्को कुनै लेखकले फेसलेस कर प्रणालीको बाटोमा भनेको पनि रहेछ। खैर, यी सुधारका कुराहरू हुन्। यी सुधारका कुराहरूलाई फेसलेस, एउटा पेपरलेस र कन्ट्याक्टलेस बनाउने भन्ने जो कर प्रशासनको प्रतिबद्धता छ, त्यो कुरा कार्यान्वयन गर्न मद्दत पुग्नेछ भन्ने मैले बुझेको छु। मन्त्री शर्माले कम्प्युटर बिना व्यापार गरिरहेको पसलहरूमा गएर हस्तक्षेप तथा नियन्त्रण गर्न नमिल्ने बताएका छन्। उनले कर दबाव नभई आवश्यकता भएको बताए। अर्थमन्त्री शर्माले कर विवादको अवस्थाबारे विवरण सार्वजनिक गर्न राजस्वका अधिकारीहरूलाई निर्देशन समेत दिए। कर विवादको अवस्था गुपचुप राख्ने विषय राम्रो नभएको बताउँदै उनले विवादित कर विवरण सार्वजनिक गर्न निर्देशन दिए। मन्त्री शर्माले चुहावटको सूचना दिनेलाई पुरस्कार दिने व्यवस्था अगाडि बढाउन पनि निर्देशन दिए। पुनरावलोकन भनेर के आउँछ? तपाईँका कति फाइल छ त्यसको रेकर्ड मलाई चाहियो। तपाईँले आएको कति दिनमा त्यसलाई, तपाईँले कति दिनमा तपाईँलाई थर्पचुर गर्नु, तपाईँको सूची टाँसिनुपर्छ भाइ, टाँसिएको हुनुपर्छ, म त्यो हेर्न आउँछु। पहिलो कुरा। दोस्रो कुरा, अहिलेसम्म कर सम्बन्धी परेका उजुरीहरू राजस्व अनुसन्धानले आफ्नो ठाउँबाट फरफा गर्न नसक्नुको पछिको कारण के हुन् र अदालत पठाउनुको कारण के हो, त्यो पनि मलाई जानकारी चाहिन्छ। अदालतबाट कहिले पनि कर तिर्ने गरी फिर्ता आएको मलाई थाहा छैन है, रिपोर्टमा सुनेको त्यो आउँदैन। त्यो उतै कता सागर छ, त्यो कता जान्छ थाहा हुँदैन। यो तथ्य हो। के छ अवस्था? राजस्व अनुसन्धानले त्यो रेकर्ड चाहियो, आज जनतालाई भन्नु पर्यो। यो सबै कुरा जानकारी गराउनुहोस्। यहाँ फाइल कति छन् बाहिर सार्वजनिक गर्नुहोस्। राजस्व अनुसन्धानले कति आफूले फैसला गर्यो, कति मुद्दा दायर गर्यो, ती मुद्दा के भए सार्वजनिक गर्नुहोस्। कर दिवसको अवसर आजै गर्नुहोस् सार्वजनिक, तपाईँहरूलाई जनताले जान्नु पर्दैन यो कुरा। कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनीले सरकारले व्यवसायीलाई कर कार्यालयसम्म जानु नपर्ने गरी सबै कर प्रणालीलाई व्यवसाय मैत्री कर प्रणाली निर्माण गर्न लागेको बताए। उनले कर प्रणालीमा सुधार गर्ने काम सबैको भएकोले त्यसमा सरकारवाला निकाय र आम नागरिकले पनि सहयोग गर्नुपर्ने बताए। आज बिहान यहाँहरूमध्ये कतिजना घरबाट निस्किनु भयो, घरमा ताला लगाएर निस्किनु भयो होला। त्यो ताला लगाएर निस्किँदा मेरो घर सुरक्षित छ भन्ने अनुभूति चाहिँ कसले दिएको? तपाईँ गाडीमा आउनुभयो होला, बाटोमा सरर आउनु पाइएकै छ होला, खाल्टा केही होला हाम्रो देशको अवस्था अनुसार। त्यो बाटो चाहिँ कहाँबाट बन्यो? हामीलाई रोग लाग्दा अस्पताल जानुपर्छ, त्यो अस्पताल चाहिँ बन्छ केले? हामीलाई ठ्याक्क चाहिँ कर तिर्न जाँदाखेरि त्यहाँ चाहिँ काउन्टरमा कुनै चाहिँ हाम्रो अफिसर भएन भने हामीलाई रिस उठिहाल्छ। कर्मचारी त्यहाँ अझै उस्तै आफ्नो गाउँ टोलमा कर कार्यालय चाहिन्छ, सबै चाहिन्छ, हुन्छ केबाट? यो सबै चिज त यही हामीले तिरेको करबाट भएको हो नि, खोइ हामीले त्यो बुझ्ने। हामी के भन्छौँ, कर भन्ने बित्तिकै जबरजस्ती गर्यो तिरायो,
हामीलाई सुविधा पनि सबै चाहिने, कर पनि सकेसम्म तिर्न नपर्ने, परे पनि अलिकति सकेसम्म अलिक कम कम, यो पनि हुन्छ र कहीँ। त्यसैले एउटा यो करदाता शिक्षा र करको भ्यालुको बारेमा चाहिँ हामीले अलिकति मन्थन गर्नुपर्ने, अलिक बुझाउनु पर्ने जस्तो पनि लागिरहेछ मलाई। सचिव शर्माले कर तिर्नका लागि कुनै विवाद गरिरहनु नपर्ने भन्दै हरेक सेवा सुविधा र सुरक्षाका लागि सबैले कर तिर्नुपर्ने बताए।